के फरक पड़ेन थे छोड़ दे भाई सीधी से कुरा के छ नि के हाम्रो भाई हो भाई भन्दा हो नि सबै हो भाइ हो नि नेगेटिभ भए चाहिँ फेरि नेगेटिभ फेरि उठ्छ नि फेरि मेरो घरमा नि नेगेटिभ उठ्छ फेरि के हो के खाने एकदमै हामी सन्तुष्ट तपाईँसँगको कुराकानीबाटै हामी यति सन्तुष्ट भयौँ कि हामीलाई अब कयौँ दिनसम्म खानु नपर्ने स्थिति छ एउटा दाँत चाहिँ मलाई एकदमै पहिलादेखि नै दाँतबाट एकदम अचम्म लाग्यो कविता पनि पवनदा अघिसम्म बसेर जाँड खान आएको म अब भेट्न सक्दिनँ तँलाई Day after tomorrow, but I am so busy tomorrow. Okay? So, Samir? Are you going alone? Huh? Huh. Samir, look, I'll leave you alone. I'm going to go. खुसी भयो न गम भयो त्यस्तो नगर न हामी तँलाई भेट्न भनेर सट्टै तँलाई भेट्न हामी आयौँ है तर हामीलाई थाहा छैन त कहाँ छस् तर हामीलाई यकिन थियो कि हामी बाटोबाटै फोन गरेर कसरी पत्ता यहाँ आइपुगेका छौँ अहिले बसेर खिच्छु त ल्यापटप कम्प्युटरै राखेर विश्वास गरी शब्द हुन्छ आउँछ त्यसले भनेपछि मलाई होला नि त भने बिहान हेर्न थालेँ दुई दिन ल्याउनु तिन दिन ल्याउनु हेर्दै गएँ अनि घर गरौँ लगायो मलाई सुरुमा धेरै गाह्रो भयो गाह्रो भइसकेपछि त धेरै पछि त सजिलो भइहाल्यो कन्टिन्यू अनि दुई तिनवटा रोगी त मैले निको पारिदिइसकेको छु ए यहाँबाट भन डिस्चार्ज भएर गइसकेको छ मान्छे अनि यहाँ त यो त हस्पिटल होइन आफ्नै रिलेटिभलाई हजुर तपाईँले सिकाएको भरमा चाहिँ उहाँहरू एकदम पूर्णतया सन्तुलन भएर गइसक्यो पूर्णता त कोही भए कोही बाँकी छ झन् राम्रो भएर जानुभएको छ राम्रो चाहिँ त्यो गरेर छ तिन महिनामा दुई महिनामा थाहा भइहाल्छ किन उहाँलाई चार महिनामा चार दिनमै उहाँलाई अलिकति धेरै चेन्ज भइसकेको छ त्यसले गर्दाखेरि त्यहाँ सुरु भयो त्यहाँ हेर्दै गएपछि धेरै अनि मलाई जानकारीहरू आयो हेर्दै हेर्दै गएपछि त्यही हिसाबले भएपछि अनि त्यही हुँदाहुँदै म कन्टिन्यू गर्दा गर्दै होइन मलाई पनि हेपाटाइटिस बी सुरु हुनैसकेको थियो हो जन्डिस बिग्रियो जन्डिस बिग्रियो हजुर त्यहाँ म नर्मलमा आएँ ए योगाबाट विश्वास लाग्यो मलाई त्यही प्राणायाम छ महिना अगाडि कुरो असारको रिसेन्टली मलाई म्याक्सिमम् भइसकेको थियो हजुर होइन त्यो हुँदाखेरि यो खाए त मान्छे मर्छन् रे भन्ने पनि सुने हो तर खोइ म मरिनँ इट डिडन्ट एफेक्ट यु यो नेगेटिभ हुन्छ फेरि यो नेगेटिभ भन्नु हुँदैन फेरि प्राणायाम गरेपछि रक्सी खानुहुन्छ यतापट्टि भन्नु हुँदैन मान्छे उहाँले पनि खान छोडिसक्नु भएको थियो आज उहाँको बर्थडे भएर मिस भएर हल्का दिनुभएको औषधि तिन दिनमै ब्रेक भइसक्यो भइसक्यो भने चाहिँ कति शक्ति रहेछ यसमा त्यसैमा देखिएको छ किन यो गर्दै गएपछि कसै मासु खान छोडिसकेको छ मान्छेहरूले यसमा के छ भने तपाईँको डिप्रेसन बन्द हुन्छ पच्चिस वर्ष औषधि खा मान्छेहरूले छ महिना तिन महिनामा औषधि खानु पर्दैन हजुरले एउटा सल्लाह म सानो दिउँ कि नदिउँ भाइको सल्लाह दिउँ कि नदिउँ
रामदेवलाई एकचोटि भेट्नु पर्यो। अनि यस्तो कुरा गर्ने मान्छेलाई रामदेवले यस्तो स्वीकार छ भन्ने कुरो मलाई थाहा छ कि रामदेवलाई हजुरले रामदेवकै स्वामी रामदेवलाई मैले के गर्छु भने मैले त्यहाँ एउटा डोनेसन दिनुपर्ने छ। टोडी खेलमा ल्याउने कुरो भएको थियो अनि 20,000 मान्छे जमा बल्ल आउँछ भने रामदेवले दाङ भन्ने जुन ठाउँ छ नि त्यो ठाउँमा त भनौँ न कुनै बेलामा त योगको त्यहाँ एउटा भयङ्कर ठुलो शिविर छ खोल्ने भनेर रामदेवले झकै मागेको थियो अरे कि यहाँको गभर्मेन्टले वास्ता गर्ने होइन, यहाँको गभर्मेन्टले त मैले के भने मैले उदिन आन्जाको मैले 1992 चाहिँ मैले प्रोग्राम गर्दा नै गर्मेन्ट आफ्नो जीवनको रियल ऊ गर्दैछ एक्टिङ होइन, कुनै एउटा ऊ होइन, फिल्मको लाइन होइन होइन होइन, यो अहिले चाहिँ यो आफ्नै हो पिन्जडाको डाइलग भन् त ल पिन्जडाको त्यो डाइलग भन्न जिन्दगी हरा छैन अनुभव जिन्दगी हराएको छैन जिन्दगी एकछिनको लागि कतै लुकेको छ जिन्दगी लुक्यो एकछिन कतै गएर खोज्नु हराएको छैन कहाँ लुक्यो कहाँ लुक्यो अननोन ठाउँ गएर लुक्यो र त्यो ठाउँ अब पत्ता लाग्दैछ कहाँ लुक्यो भन्ने कुरो अब पत्ता लाग्छ कसैले पत्ता लगायो त्यो चिज कसैले पत्ता लगायो कहाँ लुकिया छ तेरो जिन्दगी भन्ने प्रताप थापाजीले चाहिँ पत्ता लगाउनु भयो तेरो लुकेको जिन्दगीलाई खोजेर निकालेर उहाँको प्रताप पर्दा जो पनि एकदम थप्नु पर्यो नि त छ नि छिटोमा केही पनि काम हुँदैन अनुहार मिलियन डलर स्माइल दिइरहेको छ आफ्नो तालमा बस्नु तपाईँ त्यो उस पिन्जडाको त्यो भन्दा नि खतरा आउँदै हुनुहुन्छ हाम्रो एउटा भयो नि नम्बर पाउनु पर्यो हजुरसँग पेन छ अहिले दिन्छु म नम्बर 2-4-5 2-4-5 नम्बर भनेको सबैको नम्बरमा 2-4-5 भइहाल्छ उठ्नुहोस् होइन
Then why don't you use yourself? Why? Why? सेकेन्ड ग्रेड वारमा चाहिँ दुइटै हात यहाँ यहाँबाट गएको एकजना मान्छे उसले त्यो हातलाई चाहिँ दुइटा औँला जस्तो बनाएर तपाईँले नेपालमा एउटा त्यो पनि ताप्ले जुन यसरी जानु पर्यो नि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पडरिका छ मङ्गलायतन ओम माने पिने के अरे अर्को त्यो टिका लाउँदाखेरि लेख्न पनि सक्छ होला थापाजी पढेको मान्छे हो त्यो पढेको मान्छे